Hello, good evening everyone. तपाईहरुलाई एम्बिसन गुरुबाट भइरहेको लाइभ सेसनमा फेरि पनि स्वागत छ. हाम्रो जुलोजी क्लासमा प्रिभियस क्लासमा जोइन हुनुभएको थियो भने हामीले रेस्पिरेटरी सिस्टमबाट नै एउटा लङ क्वेशन हामीले सल्भ गरेका थियौं, जुनमा हामीले के पढाएको थियौं त हाम्रो यो रेस्पिरेटरी सिस्टममा के पार्ट्सहरु हुन्छन् भनेर पढाएको थियौं हो. एउटा लङ क्वेशन सल्भ गरेका थियौं. आज हामी त्यस्तै गरेर भयो भने दुईटा लङ क्वेशन सल्भ गर्दै छौं रेस्पिरेटरी सिस्टमबाट. अगेन NEB मा आउने अर्को एउटा क्वेशन लङ क्वेशन रेस्पिरेटरी सिस्टमबाट कसरी आउन सक्छ भन्दा यो यु क्यान सी अन द स्क्रिन अल्सो भनेको व्हाट इज पल्मोनरी भेन्टिलेसन एन्ड एक्सप्लेन द मेकानिजम अफ इट एन्ड एक्सचेन्ज अफ ग्यासेस भनेर भनेको छ. अब यहाँ तीनटा क्वेशन सोधिएको छ. ओके, एउटा भनेको व्हाट इज पल्मोनरी भेन्टिलेसन भनेर सोध्यो. सो यु नीड टु डिफाइन दैट वान. अर्को के सोधेको छ त एक्सप्लेन द मेकानिजम अफ इट भनेपछि पल्मोनरी भेन्टिलेसन कसरी हुन्छ त्यसको मेकानिजम एक्सप्लेन गर्नु पर्यो. र अर्को सोधेको छ एक्सचेन्ज अफ द ग्यासेस. एक्सचेन्ज अफ ग्यासेस कसरी हुन्छ त यो कुरा सोधिएको छ. ओके, यहाँ मार्क्स पनि हेर्न सक्नुहुन्छ कतिलाई कति एक्सप्लेन गर्ने भनेर. ओके, एक्जाम टाइममा यसलाई पनि फोकस गर्नु पर्यो. भनेपछि पल्मोनरी भेन्टिलेसनको डेफिनेसन 1 मार्क्सलाई लेख्नु पर्यो. एक्सप्लेन मेकानिजम अफ द पल्मोनरी भेन्टिलेसन 4 मार्क्सलाई लेख्नु पर्यो र एक्सचेन्ज अफ द ग्यासेस 3 मार्क्सको लागि दिएको. ओके, तपाईले आन्सर पनि त्यही अनुसारले दिनु पर्यो. ओके, so first let us see what is pulmonary ventilation. A pulmonary ventilation भनेको चाहिँ के त? ओके, अब pulmonary ventilation भनेर यो टर्म सुन्दाखेरि अलिकति डिफरेन्ट जस्तो लाग्ला, तर हामीलाई ब्रिदिङ भनेको त थाहा छ, राइट? pulmonary ventilation लाई अर्को टर्ममा हामी के पनि भन्छौं त यसलाई हामीले ब्रिदिङ भनेर पनि लेख्छौं. ब्रिदिङ. ओके, अब ब्रिदिङ भनेको त यो डेफिनेसन कसलाई थाहा नहोला हैन. सानो बच्चा क्लासदेखि तपाईले व्हाट इज ब्रिदिङ भनेर पढिराख्नु भएको छ. सो ब्रिदिङ इज द प्रोसेस अफ इनहेलेसन एन्ड एक्सहेलेसन अफ एयर. इनहेलेसन एन्ड एक्सहेलेसन अफ एयर. दिस प्रोसेस इज कल्ड एज ब्रिदिङ. ओके, हावा भित्र लिनु र हावा बाहिर फाल्नु, त्यही प्रोसेसलाई चाहिँ हामी के भन्छौं त ब्रिदिङ प्रोसेस भनेर भन्छौं और पल्मोनरी भेन्टिलेसन भनेर भन्छौं. ओके, नाउ द नेक्स्ट वान अर्को क्वेशन के सोधिएको छ त मेकानिजम अफ इट. अब ब्रिदिङ प्रोसेस कसरी हुन्छ त भनेर सोधेको छ. अहिले भर्खरै यहाँ डेफिनेसनमा नै मेकानिजमको टर्म आइसक्यो. के हुन्छ त ब्रिदिङ प्रोसेसमा हावा भित्र लिने एउटा हुन्छ र हावा बाहिर फाल्ने अर्को प्रोसेस हुन्छ. सो इन मेकानिजम अफ द ब्रिदिङ और मेकानिजम अफ द इट भनेर भनेछ. यो भनेको सोधेको के त you have been asked to write about the pulmonary ventilation or breathing. Okay, so here mechanism of breathing or pulmonary ventilation includes 2 steps. एउटा भनेको यही डेफिनेसनमा हेर्नुस् त यो हो एउटा स्टेप. अर्को स्टेप भनेको यो इनहेलेसन एन्ड एक्सहेलेसन. इनहेलेसनलाई हामी के पनि भन्छौं इनहेलेसन इज अल्सो कल्ड एज इन्स्पिरेसन प्रोसेस. अब इन्स्पिरेसन प्रोसेस भनेको चाहिँ सास भित्र लिनु और हावा भित्र लिनु. ओके, सो व्हाट वी क्यान से इनहेलेसन इट इज द process of taking in of oxygen or we can say air. किनभने हामीले लिने हावामा अक्सिजन मात्रै त हुँदैन, हामीले लिने भनेको चाहिँ अक्सिजन हो, तर हावामा त अरु डिफरेन्ट ग्यासेस पनि हुन्छ. सो वी क्यान राइट एयर. इट्स द प्रोसेस अफ टेकिङ इन अफ एयर दैट इज कल्ड एज इनहेलेसन प्रोसेस. अब यो इनहेलेसन प्रोसेस कसरी हुन्छ त? ओके, that one we need to explain. र इनहेलेसन प्रोसेसको लागि चाहिँ डिफरेन्ट मसल्सहरु इन्भल्भ हुने गर्छ. अब हामीले सास लिदा के हुन्छ त हामीले सास फेर्दा हामीले एयर चाहिँ इनहेल गर्दा के भइराको हुन्छ त्यो मेकानिजम हामीले यहाँ लेख्नु पर्यो. ओके, फर दैट डिफरेन्ट मसल्स आर इन्भल्भड. सो मसल्स इन्भल्भड इन द ब्रिदिङ प्रोसेस आर एउटा भनेको कुन मसल्स इन्भल्भ हुन्छ त एक्सटर्नल इन्टरकोस्टल मसल. एउटा यो मसल इन्भल्भ हुन्छ र अर्को मसल भनेको चाहिँ डायफ्राम. Okay, these 2 muscles are involved in the inspiration process. Okay, अब कसरी इन्भल्भ हुन्छ भन्ने कुरा हामी डिस्कस गर्छौं. ओके, लेट अस सी. So let us see this diagram. तपाई आफै पनि त्यहाँ बसिराख्नु भएको छ स्क्रिनको पछाडी. ओके, तपाईहरुले के गर्दा हामीले इनहेल गर्दा के जस्तो लाग्छ सास लामो तान्नुस् त तान्दाखेरि के हुन्छ तपाईको छाती फुलेको जस्तो हुन्छ कि हुँदैन? दैट मीन्स छाती फुलेको जस्तो हुनु भनेको के हो त तपाईको यो थोरासिक क्याभिटीको एरिया चाहिँ बढ्नु हो.
ओके ठुलो हुनु हो, स्पेस लार्जर हुनु हो। अब त्यसलाई केले काम गर्छ, अहिले भर्खरै हामीले के भन्यौ त, भर्खरै हामीले भन्यौ यो एक्सटर्नल इन्टरकोस्टल मसल्स चाहिँ इन्भल्भ हुन्छ र डायफ्राम इन्भल्भ हुन्छ भनेर भन्यौ। अब यहाँ के हुन्छ भन्दा व्हेन वी इनहेल द एयर, यो रिब्सको यो बिचमा प्रेजेन्ट हुने मसल्सहरूलाई चाहिँ के भन्छौँ त हामी, एक्सटर्नल इन्टरकोस्टल मसल्स भनेर भन्छौँ। फर्स्टमा हुने भनेको के हो त, यो हाम्रो थोरासिक क्याभिटीको चाहिँ एरिया बढ्नु पर्यो। ओके त्यसको लागि के हुन्छ त, यो एक्सटर्नल इन्टरकोस्टल मसल, दिस एक्सटर्नल इन्टरकोस्टल मसल कन्ट्र्याक्ट। when this external intercostal muscle contract, okay, your external intercostal muscle contract भयो भने what will happen, external intercostal muscle contract भयो भने चाहिँ यो thorax, यो जुन rib cage छ नि, यो rib cage देखिराख्नु भएको छ, यो rib cage लाई चाहिँ it is pulled upward, okay, upward and outward, यो बाहिरतिर र माथितिर चाहिँ पुल हुन्छ, okay, outward and upward भनेपछि यो बाहिरतिर भएपछि के भयो त, the space will increase here, यसको लागि चाहिँ के हुन्छ त, स्पेस इन्क्रिज हुन्छ, ओके, एरिया विल इन्क्रिज, जसले गर्दा चाहिँ के हुन्छ, हाम्रो लङ्सले चाहिँ एक्सपान्ड गर्ने ठाउँ पाउँछ। अर्को यति बेला केही पनि भइरहेको हुन्छ भन्दाखेरि दिस वान इज डायफ्राम, ओके, अर्को हाम्रो मसल्स इन्भल्भ हुने भनेको डायफ्राम भनेर बनाएको थियो। अब यो डायफ्राम पनि के हुन्छ त, दिस डायफ्राम मसल अल्सो कन्ट्र्याक्ट, यो ड्यू टु द कन्ट्र्याक्सन अफ दिस डायफ्राम मसल्स यहाँ के पनि भइदिन्छ भन्दा डायफ्राम मसल दिस वान कन्ट्र्याक्ट, and due to the contraction of this, your diaphragm यहाँदेखि चाहिँ के हुन्छ, फ्ल्याट भएर तल गइदिन्छ यसरी, ओके, यसको ओरिजिनल पोजिसनबाट चाहिँ कन्ट्र्याक्ट भएर यो फ्ल्याट भइदिन्छ, ओके, यो फ्ल्याट भइदिन्छ। सो अब यहाँ के भयो त, यहाँ एक्सटर्नल इन्टरकोस्टल मसलको कन्ट्र्याक्सनले गर्दाखेरि के भइरहेछ, रिब केजहरू आउटवर्ड र अपवर्ड माथि गइदिरहेछ, जसले गर्दा यहाँ के भयो, लङ्सलाई स्पेस धेरै हुने भयो, ओके। एगेन अब डायफ्राम जुन डोम सेपमा प्रेजेन्ट छ, त्यो डोम सेपको डायफ्राम पनि के भएछ, ड्यू टु कन्ट्र्याक्सन अफ द मसल्स अफ द डायफ्राम इट अल्सो बिकम फ्ल्याट। अब हेर्नुहोस् त, यताबाट पनि एरिया बढ्यो, यताबाट पनि एरिया बढ्यो, सो द्याट हाम्रो त्यो लङ्स हामी जब इनहेल गरिरहेको हुन्छौँ नि एयर, त्यो टाइममा लङ्सलाई एक्सपान्ड हुने एरिया चाहिँ धेरै भयो थोरासिक क्याभिटीमा, द्याट्स वाइ अब यहाँ एरिया इन्क्रिज हुनु बित्तिकै के भयो त, बिकज अफ दिस एरिया इन्क्रिज, यसले गर्दा चाहिँ के हुन्छ त, एरिया इन्क्रिज हुन्छ, एरिया इन्क्रिज हो, एरिया इन्क्रिज हुन्छ। अब एरिया इन्क्रिज भइसकेपछि के हुन्छ त, लङ्स एक्सपान्ड, यसले गर्दा लङ्स एक्सपान्ड हुन्छ, ओके। लङ्स एक्सपान्ड हुनु भनेको के हो त, लङ्सको एरिया इन्क्रिज हुनु हो, ओके, लङ्सको एरिया इन्क्रिज हुनु हो। अब तपाईँहरूले पढ्नु भएको छ, एरिया र प्रेसरको रिलेसन के हुन्छ त, एरिया इन्क्रिज भयो भने वाट विल ह्यापन, एरिया इन्क्रिज भयो भने प्रेसर डिक्रिज हुन्छ, ओके, द्याट्स वाइ अब यो एरिया इन्क्रिज हुनु बित्तिकै के भयो त, यहाँको एयर प्रेसर के भयो, एयर प्रेसर डिक्रिज भयो, ओके, यहाँको एयर प्रेसर चाहिँ डिक्रिज हुन गयो, ओके। सो द्याट्स वाइ अब के हुने भयो त, प्रेसर त इक्वलाइज हुनु पर्यो, द्याट्स वाइ यताबाट के हुन्छ त, एयर थ्रु हियर रस इन्टु लङ्स, ओके, फ्रम हियर एयर रस इन्टु द लङ्स, ओके, यसरी चाहिँ के भयो, हामीले एयरलाई चाहिँ इनहेल गर्छौँ, ओके। सो दिस इज हाउ द इनहेलेसन प्रोसेस अकर, ओके, सो दिस इज हाउ द इनहेलेसन प्रोसेस अकर, ओके, अन्डरस्टुड अर नट, जतिजना पनि हुनुहुन्छ अन्डरस्टुड। नाउ द नेक्स्ट वान इज, दिस वान इज एक्जालेसन, अर्को हामीले के भन्यौँ, एक्जालेसन प्रोसेस भनेर भन्यौँ, ओके। म अब यो इनहेलेसनलाई फर्स्टमा समराइज गरिदिन्छु, देन विल डिस्कस अबाउट द एक्जालेसन प्रोसेस। इनहेलेसन प्रोसेसमा फर्स्टमा के भयो, विच मसल कन्ट्र्याक्ट, हामीले यहाँ के भन्यौँ, हियर एक्सटर्नल इन्टरकोस्टल मसल कन्ट्र्याक्ट हो, त्यसपछि अर्को कुन मसल पनि कन्ट्र्याक्ट भएको छ, डायफ्राम अल्सो कन्ट्र्याक्ट, त्यसपछि के भयो त, च्याट बक्समा है, आई निड एन्सर इन योर च्याट बक्स, त्यसपछि के भयो, यो दुईटा कन्ट्र्याक्सन हुँदा के को एरिया बढ्यो, वाट इन्क्रिज, एरिया अफ, what will increase, area of the thoracic cavity increase, area of thoracic cavity increase भएपछि के भयो त, there is a space for the lungs to expand, okay, lungs like expand गर्ने एरिया भयो, त्यसले गर्दा के बढ्यो, एरिया इन्क्रिज अफ द लङ्स, ओके, जसले गर्दा के भयो त, प्रेसर डिक्रिज भयो, प्रेसर डिक्रिज भएपछि के भयो त, प्रेसर डिक्रिज भइसकेपछि के भयो, to equalize the pressure, air rush into the lungs, that is how inhalation process
occur. डिपुजेस्वाल thoracic cavity भनेको यो क्याभिटी जुनमा चाहिँ के भइरहेछ रिब्सले हाम्रो लङ्स हाम्रो हार्टलाई चाहिँ इन्क्लोज गरेर राखेको छ त्यसलाई हामी thoracic cavity भनेर भन्छौँ त्यो एरियालाई ओके डिपुजेस्वाल So this is how the inhalation process occurs. Now let us see the exhalation process. अब exhalation process हेर्ने हो भने clearly we can say that exhalation is the process of हामीले यसलाई के भन्न सकिन्छ त inhalation लाई taking in of the air भन्यो भने exhalation लाई के भन्ने त exhalation is the process of throwing out of or releasing out of air or CO2. Okay, throwing out or releasing out of the air is called as exhalation process. अब generally हेर्ने हो भने चाहिँ exhalation process भनेको चाहिँ कस्तो process हो त यो भनेको passive process हो कुनै पनि contraction हुने कुरा हुँदैन यहाँ ओके passively occur हुन्छ र passive भनेको यहाँ inhalation को टाइममा के भइरहेछ त यो तल आएको छ diaphragm तल आएको छ thoracic cavity upward भएको छ ओके अपवर्ड डिरेक्सनमा गएको छ अब एक्सहेलेसन हुने टाइममा चाहिँ यो के हुन्छ भन्दा यो फ्ल्याट जुन छ नि यो केमा जान्छ त यो आफ्नो ओरिजिनल ठाउँमा जान्छ ओके एज वेल एज यो एक्सटर्नल इंटरकोस्टल मसल कन्ट्र्याक्ट भएर जुन अपवर्ड र आउटवर्ड डिरेक्सनमा गएको छ त्यो पनि के हुन्छ त रिल्याक्स भएर आउँछ सो इट कम्स टु इट्स ओरिजिनल पोजिसन सो बाय द रिल्याक्सेसन अफ द मसल्स अफ द डायफ्राम एन्ड द एक्सटर्नल इंटरकोस्टल मसल प्यासिभली के भइरहन्छ त एक्सहेलेसन प्रोसेस भइरहेको हुन्छ ओके किनभने जब यो आफ्नो ठाउँमा जान्छ त्यसपछि त एरिया त डिक्रिज हुने भयो जब एरिया डिक्रिज हुन्छ त्यसपछि लङ्स पनि के हुन्छ त कन्ट्र्याक्ट हुन जान्छ सो इट विल हेल्प्स टु रिमुभ अर रिलिज द एयर आउटसाइड जेनरली हेर्ने हो भने लाइक अहिले तपाईहरु अहिले यतिकै बसिराख्नु भएको छ यो टाइममा तपाईहरुको एक्सपिरेसन भनेको अर एक्सहेलेसन भनेको चाहिँ नर्मल्ली भइरहेको छ ओके प्यासिभली भइरहेको छ इन्हेलेसन हुँदा चाहिँ तपाईको एक्सटर्नल इंटरकोस्टल मसल र डायफ्राम अहिले कन्ट्र्याक्ट भयो तर जब तपाईको एक्सहेल भइरहेछ एक्सहेलेसन हुँदाखेरि चाहिँ तपाईको एक्सटर्नल इंटरकोस्टल मसल र डायफ्राम रिल्याक्स भयो र जेनरली के भइरहेछ त यो प्यासिभली चाहिँ रिलिज भइरहेछ एयर from your lungs. तर in case of this forceful exhalation भनेको लामो सास लियो र लामो सास बाहिर फाल्यो ओके त्यस्तो टाइममा चाहिँ ओके त्यो टाइममा चाहिँ के हुन्छ त muscles are involved. Now again two types of the muscles are involved here. Okay एउटा भनेको चाहिँ abdominal muscles involved हुन्छ र अर्को भनेको चाहिँ internal intercostal muscle involved हुन्छ internal intercostal muscle involved हुन्छ ओके यो दुईटा इन्भल्भ हुन्छ abdominal muscles र internal intercostal muscle involved हुन्छ ओके नाउ let us see from the diagram ओके अब डायग्रामबाट नै हेरौं अब यसमा हेर्ने हो भने यो फोर्सफुल एक्सहेलेसन को केसमा अब यो फोर्सफुल एक्सहेलेसन को केसमा अब इंटरनल इंटरकोस्टल मसल कन्ट्र्याक्ट हुन्छ इंटरनल इंटरकोस्टल मसल फर्स्टमा कन्ट्र्याक्ट हुन्छ जसले चाहिँ यसलाई के गर्दिन्छ दिस रिब केज आर पुल्ड डाउनवर्ड एन्ड इनवर्ड यो भित्रपट्टि पुल गर्दिन्छ ओके यो भित्रपट्टि यसरी पुल गर्दिन्छ अब भित्रपट्टि पुल गर्दियो भने के हो स्पेस कम हुन जान्छ thoracic cavity को ओके and also another muscles abdominal muscle अब thoracic cavity भन्दा तलको एरियालाई के भन्छौं हामी abdominal area भन्छौं अब त्यहाँको abdominal muscle चाहिँ कन्ट्र्याक्ट हुन्छ जब abdominal muscle कन्ट्र्याक्ट हुन्छ त्यसपछि के गर्दिन्छ त यो abdomen मा भएको organs हरु पनि माथितिर आउने भयो ओके जसले गर्दा चाहिँ यो डायफ्राम जुन यहाँ छ यसको पोजिसन यहाँ छ यसलाई पनि पुश गर्दिएर के हुन्छ त यो डायफ्राम इज पुश्ड अपवर्ड ओके लाइक दिस अब एरिया तलबाट पनि घट्न गयो एरिया साइडबाट पनि घट्न गयो दैट मीन्स अब यहाँ के भयो त हियर द thoracic cavity area decrease just opposite okay thoracic cavity area decrease भयो because of the contraction of internal intercostal muscle and due to the contraction of the abdominal muscle जसले गर्दा चाहिँ डायफ्रामलाई के गरिदिरहेछ त अझै पुश गरेर अझै कन्वेक्स बनाइदिरहेछ ओके अझ डोम शेप पनि अझै कन्वेक्स भयो देन अब यो गर्नुबित्तिकै के भयो त लङ्सलाई एरिया छैन दैट्स व्हाई lungs also what will happen lungs get contract यसको रिजल्ट के हुन्छ
लङ्स कन्ट्र्याक्ट हुन्छ ओके लङ्स कन्ट्र्याक्ट हुन्छ अब लङ्स कन्ट्र्याक्ट भइसकेपछि के भयो एरिया के भयो एरिया डिक्रिज भयो एरिया डिक्रिज हुन बित्तिकै प्रेसर के हुन्छ त प्रेसर इन्क्रिज हुने भयो प्रेसर इन्क्रिज ओके एरिया डिक्रिज हुनु बित्तिकै प्रेसर के भयो प्रेसर विल इन्क्रिज ओके एन्ड ड्यू टु द्याट अब के हुनु पर्यो त प्रेसर इन्क्रिज भएको कारणले गर्दा एयर इज एक्सेल्ड आउट okay this is how forceful exhalation process takes place okay understood or not यति mechanism लेखिदिनु पर्यो okay if you are asked to write about the mechanism of breathing or mechanism of pulmonary ventilation what are the process or the steps involved during the inhalation and what are the process that is involved during exhalation अब exhalation लाई चाहिँ हामीले कसरी गर्यौ त exhalation लाई passive पनि हुन सक्छ प्रोसेस इफ दैट वन इज ड्यूरिङ द नर्मल ब्रिदिङ प्रोसेस तर यदि फोर्सफुल एक्सलेसन भइरहेछ भने त्यो टाइममा चाहिँ के हुन्छ त एट दैट टाइम द डायफ्राम विल बिकम मोर कन्वेक्स र थोरासिक क्याभिटीको पनि एरिया डिक्रिज हुन्छ बिकज अफ द इन्भल्भमेन्ट अफ टु मसल्स दैट इज इंटरनल इंटरकोस्टल मसल एन्ड द एब्डोमिनल क्याभिटी ओके त्यसले गर्दा नाउ द अर्को क्वेसन एउटा एडिशनल क्वेसन थियो त्यहाँ त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि एक्सप्लेन अबाउट द एक्सचेन्ज अफ द ग्यासेस भनेर भनेको थियो अब एक्सचेन्ज अफ द ग्यासेस भनेको अहिले भर्खर हामीले के भन्यौ त एयर इन्टर हुन्छ र एयर एक्सेल हुन्छ भनेर भन्यो अब त्यो इन्टर भएको एयर चाहिँ के को लागि भइराछ त अक्सिजन पाउनको लागि भइराछ अब त्यो अक्सिजन लङ्समा मात्रै पुगेर भयो त अक्सिजन कहाँसम्म पुग्नु पर्यो त हाम्रो हरेक सेल्स हरेक टिस्युमा पुग्नु पर्यो सो दैट त्यो अक्सिजनलाई चाहिँ हामीले युटिलाइज गरेर हाम्रो सेल्सले युटिलाइज गरेर खानालाई ब्रेक डाउन गरेर चाहिँ एनर्जी निकाल्नु पर्यो त्यसको लागि हो दैट्स व्हाई अब लङ्स भित्र गइसकेपछि देयर इज द फंक्शनल युनिट इन द लङ्स हामीले प्रिभियस क्लासमा पढेको थियो त्यसलाई हामी के भन्छौं एल्भियोलाई भनेर पढाएको थियौ राइट अब त्यो एल्भियोलाईमा गएर चाहिँ के हुन्छ त त्यो एक्सचेन्ज अफ द ग्यासेस चाहिँ हुनु पर्यो अक्सिजन भर्खरै आएको छ एल्भियोलाईको ब्लड क्यापिलरीजमा चाहिँ के प्रेजेन्ट हुन्छ त लार्ज अमाउन्ट अफ द कार्बन डाइअक्साइड प्रेजेन्ट हुन्छ र त्यो दुईटा बीचमा चाहिँ एक्सचेन्ज हुनु पर्यो राइट सो एक्सचेन्ज अफ द ग्यासेसमा चाहिँ हामीले दुई ठाउँमा एक्सचेन्ज अफ ग्यासेसको कुरा गर्छौं एउटा भनेको जब एयर इनहेल हुन्छ हाम्रो लङ्स भित्र गइसक्छ त्यसपछि के हुनु पर्यो त त्यो अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज लङ्समा हुनु पर्यो अब त्यो अक्सिजन जब ब्लड क्यापिलरीज भित्र गइसक्छ अब त्यसको काम भनेको त कहाँ हो त टिस्युजतिर हो त्यसलाई बोकेर कहाँ लान्छ त टिस्युमा लान्छ अब टिस्युमा पनि के हुन्छ त अब त्यो ब्लडबाट अक्सिजन त टिस्यु भित्र पस्नु पर्यो राइट अब त्यो टिस्यु भित्र पस्नुको लागि पनि अगेन एक्सचेन्ज अफ द ग्यासेस हुनु पर्यो सो दैट एक्सचेन्ज अफ ग्यासेस भनेको चाहिँ हाम्रो दुई ठाउँमा हुन्छ एउटा भनेको लङ्समा अर्को भनेको चाहिँ टिस्युमा ओके सो यो दुवै ठाउँको चाहिँ हामीले यहाँ लेखिदिनु पर्यो ओके सो हियर exchange of the gases between first one exchange of the gases takes place in two places okay one exchange of the gases between lungs and blood okay अथवा blood capillaries यो structure मा हामीले के देखेको छौ त यो भनेको हाम्रो के हो alveoli हो this one is our alveoli यो हाम्रो alveoli हो यो हाम्रो के हो त blood capillaries that is surrounding the alveoli okay now how does this exchange of gases takes place it takes place by simple diffusion process okay यो चाहिँ simple diffusion process बाट अब diffusion भनेको तपाईहरुलाई थाहा होला diffusion भनेको के हो त it's the movement of the molecules from higher concentration to the lower concentration okay त्यसलाई हामी diffusion भनेर भन्छौं र यो exchange of the gases भनेको चाहिँ simple diffusion process बाट हुने गर्छ okay र यो simple diffusion process बाट हुने गर्छ यो केसमा अहिले भर्खरै हामीले के पढ्यौ त यहाँ भित्र के इन्टर भइराछ भर्खरै इन्हेलेसन को टाइममा तपाईको अक्सिजन चाहिँ तपाईको एल्भियोलाई भित्र पुगेको छ okay that's why अब यहाँ के छ त higher concentration of the oxygen छ okay र अब यसलाई चाहिँ हामी कसरी भन्छौं भन्दा यो जब अक्सिजन यहाँ भित्र पसिसक्छ त्यसपछि पार्शियल प्रेशर अफ द अक्सिजन इज 100 mm Hg कुनै कुनै बुकमा तपाईहरुले 104 mm Hg भनेर पनि देख्नु भएको होला कुनै दुईटा मध्ये एउटा लेख्दा केही फरक पर्दैन ओके इन सम publication we can see 100 mm Hg in some publication book we can see 104 mm Hg okay यति पार्शियल प्रेशर हुन्छ र अब यहाँ आइराको भनेको के हो त यो ब्लड भनेको चाहिँ टिस्युबाट आइराको ब्लड हो यो ब्लड क्यापिलरीजमा र यहाँ टिस्युबाट आइराको भनेपछि यहाँ के हुन्छ त देयर इज द हायर कन्सन्ट्रेसन अफ CO2
CO2 को concentration चाहिँ higher हुन्छ. That means यहाँ partial pressure of the CO2 चाहिँ धेरै हुनु पर्यो. Partial pressure of CO2 is 46 mm Hg हुन्छ. यहाँ okay. अब यहाँ partial pressure of the CO2 कम हुन्छ. Partial pressure of the CO2 here is 40 mm Hg. Okay, and यो blood जहाँ tissue बाट आइरहेको blood capillaries मा यसमा चाहिँ partial pressure of O2 भनेको चाहिँ कति हुन्छ त 40 mm Hg हुन्छ. Okay, so here we can see the concentration of the oxygen is more in alveoli, concentration of the CO2 is more in blood. Okay, now as I said, simple diffusion process भनेको चाहिँ from higher concentration to the lower concentration हुनु. अब यहाँबाट के हुन्छ त higher concentration of CO2, यो CO2 चाहिँ कहाँ diffuse हुन्छ त यहाँ alveoli मा यसरी. Okay, from higher concentration to the lower concentration. Similarly, अब alveoli बाट चाहिँ कता आउँछ त oxygen will enters into this blood capillaries, that is O2 comes here. Okay, यसरी चाहिँ exchange हुने हो. Okay, अब यसलाई फेरि summarize गरौँ त हामीले यहाँ के भन्यौ simple diffusion process बाट हुन्छ भन्यौ. That means the molecules or the gases, okay, gases move from higher concentration to the lower concentration. यसलाई higher concentration to lower concentration तिर move हुन्छ. Okay, concentration तिर चाहिँ move हुन्छ. अब यहाँ के छ त partial pressure of O2 in alveoli is कति हुन्छ यो हामीले त्यहाँ कति लेखेको छौ 100 mm Hg or 104 mm Hg. You can use any of this pressure. Okay, and partial pressure of CO2 in alveoli is कति छ 40 mm Hg. Okay, whereas in blood capillaries, अब यो blood capillaries मा चाहिँ कति छ त in blood capillaries partial pressure of the oxygen is 40 mm Hg र partial pressure of CO2 is 46 mm Hg, which shows that there is higher concentration of the O2 in alveoli and CO2 in blood. Okay, now by simple diffusion process, okay, by simple diffusion process, this O2 from the alveoli diffuse into the blood capillaries and CO2 from here diffuse into the alveoli. अब यो सब भइसकेपछि यहाँ के हुन्छ भन्दा अब after the exchange of these gases, Binita, which one last one भन्नुभएको तपाईले this one, यो के हुन्छ भन्दा यो यसको यो difference due to difference in the partial pressure यहाँ लेखिदिएको छ है त बिन्ताको लागि due to difference in this partial pressure, difference in this partial pressure के भइराछ त exchange of the gases भइराछ. यसले गर्दा के भइराछ now CO2 diffuse from blood capillaries to the alveoli and O2 diffuse from alveoli to blood capillaries. Understood or not, Binita? त्यस्तो हुन्छ. Okay, because of the difference in the partial pressure. Now after the diffusion, अब यो diffusion भइसकेपछि मैले यो रब गरे. Okay, after the diffusion, यो diffusion भइसकेपछि now after diffusion, अब यसमा partial pressure change हुने भयो. After diffusion, okay, यो diffusion भइसकेपछि now the partial pressure of oxygen in blood capillaries, okay, in blood capillaries यो के हुन्छ भन्दा exchange भइसकेपछि 95 mm Hg हुन जान्छ. Okay, whereas and the partial pressure of the CO2 in blood, किनभने exchange भइसक्यो यहाँबाट CO2 त यहाँ भित्र गएको छ, that's why it becomes 40 mm Hg. Okay, 40 mm Hg हुन्छ किनभने यहाँ भएको blood मा भएको कार्बन डाइअक्साइड कहाँ गयो त alveoli मा, alveoli मा भएको oxygen कहाँ आको छ blood मा. So after diffusion the partial pressure of the oxygen in blood from 40 it becomes 95 mm Hg and partial pressure of the CO2 in blood from 46 it becomes 40 mm Hg. Your result हुन्छ. Okay, so this is how the exchange of the gases takes place in between the lungs and the blood. Okay, now if you have understood this one, then अर्को हाम्रो exchange of gases हुने भनेको चाहिँ
टिस्यु र ब्लडमा हो सेम प्रोसेसबाट एक्सचेन्ज हुन्छ ओके यहाँ सेम प्रोसेसबाट एक्सचेन्ज हुन्छ इट अल्सो टेक्स प्लेस एक्सचेन्ज बाई सिम्पल डिफ्युजन प्रोसेस ओके यहाँ पनि सिम्पल डिफ्युजन प्रोसेसबाट हुन्छ र सिम्पल डिफ्युजन प्रोसेसमा नाउ दिस टाइम इफ दिस वान इज टिस्यु ओके दिस टाइम यो टिस्यु हो भने र यो हाम्रो ब्लड क्यापिलरिज हो भने यो हाम्रो ब्लड क्यापिलरिज हो भने के हुन्छ त यहाँ ब्लड क्यापिलरिजमा के छ त हायर कन्सन्ट्रेसन अफ O2 छ जुनमा चाहिँ पार्शियल प्रेसर कति छ 95 mm Hg ओके 95 mm Hg र lower concentration of CO2 that is 40 mm Hg okay यति छ यहाँ okay in case of the tissue अब tissue को केसमा के हुने पर्यो त there is higher concentration of the CO2 and lower concentration of O2 अब यो CO2 र O2 को partial pressure tissue को केसमा चाहिँ depends on which type of the tissue they are or of which area of what location they are okay त्यसमा depend हुन्छ त्यही पनि generally चाहिँ यो के हुन्छ भन्दा यसको partial pressure CO2 को partial pressure भनेको चाहिँ 52 mm Hg हुन्छ र O2 को partial pressure भनेको चाहिँ generally 20 mm Hg हुन्छ ओके जेनरली अदरवाइज यसको पार्शियल प्रेसर चाहिँ नलेख्दा पनि केही फरक पर्दैन एक्जाममा यो पार्शियल प्रेसर नलेख्दा केही फरक पर्दैन एक्जाममा के गर्दिनु मिल्छ भन्दा देयर इज हायर कन्सन्ट्रेसन अफ द CO2 इन टिस्यु एन्ड लोअर कन्सन्ट्रेसन अफ द O2 भनेर लेख्दिनु मिल्छ ओके बिकज यहाँको पार्शियल प्रेसर भनेको चाहिँ द लोकेसन अनुसारको टिस्युमा चाहिँ फरक हुन जान्छ ओके सो अब सेम प्रोसेस यहाँ हायर कन्सन्ट्रेसन अफ द O2 छ सो द्याट फ्रम द ब्लड द O2 डिफ्युज इन्टु tissue and from tissue CO2 diffuse into blood okay this is how exchange of the gases takes place from higher concentration to the lower concentration okay so this is how the exchange of gases takes place यति लेखिदिनु पर्यो यदि यस्तो क्वेशन्स दिएको छ भने in your NEB examination okay र अब यो सँगसँगै म एउटा इन्फर्मेसन पनि तपाईहरुलाई दिदैछु एम्बिसन गुरुले अहिले जुन लाइभ क्लास चलाइरहेको छ यसबाट चाहिँ यो NEB क्राश कोर्स भनेर नयाँ एप लिएको छ ओके एउटा प्रोग्राम लिएको छ जसमा चाहिँ तपाईहरुले 499 रुपीसमा नै जोइन गर्न सक्नुहुन्छ र यसमा बायोलोजी मात्र हैन यसमा जुलोजी बटनी म्याथ फिजिक्स केमिस्ट्री सबै सब्जेक्टको चाहिँ तपाईहरुलाई यसरी नै लाइभ क्लासबाट चाहिँ NEB को इम्पोर्टेन्ट क्वेशन्सहरु र NEB को प्याटर्नको क्वेशन्सहरु चाहिँ तपाईहरुलाई यसरी गराइन्छ ओके सो दैट तपाईहरु 499 रुपीसमा नै सबै सब्जेक्टको चाहिँ क्लासेसहरु चाहिँ लिन सक्नुहुन्छ ओके सो त्यसमा पनि जोइन हुनु होला युजफुल फर यु बिकज अब एकदमै नजिक आइसकेको छ तपाईहरुको बोर्ड एक्जामिनेसन पनि प्री बोर्ड पनि हुँदै होला कुनै कलेजमा अथवा प्री बोर्ड आउँदै पनि गरेको होला तपाईहरुलाई यो प्री बोर्डको लागि चाहिँ एकदमै हेल्पफुल हुन्छ ओके सो I suggest you and request you to join that crash course also okay now moving on to the next question अब अर्को क्वेशन त्यो कति मन्थको लागि केको लागि चाहिँ तपाईहरुलाई सुमिका तपाईहरुलाई इन्फर्मेसन लिनु छ भने एम्बिसन गुरुले तपाईलाई दिनुहुन्छ है त ओके फर फर्दर इन्फर्मेसन ओके नाउ द नेक्स्ट क्वेशन अर्को क्वेशन हेरौँ यहीसँग रिलेटेड क्वेशन है हामीले अहिले गरेकै क्वेशनसँग अर्को एकदमै इम्पोर्टेन्ट क्वेशन सोधिएको क्वेशन डिस्क्राइब फिजियोलोजी अफ रेस्पिरेसन इन ह्युमन भनेर सोधिन्छ ओके क्वेशन एकदमै सर्ट छ एन्सर चाहिँ लामो लेख्नु पर्ने हुन्छ यो लङ क्वेशन हो 8 मार्क्स को लागि क्वेशन हो यो लगभग हामीले सबै हामीले फिजियोलोजी अफ रेस्पिरेसनमा चाहिने कुराहरु चाहिँ लगभग पढिसकेको छौं अगाडिको क्वेशनहरुले नै इन्क्लुड भइसकेको छ र फिजियोलोजी अफ रेस्पिरेसन भनेको चाहिँ के भन्छ फिजियोलोजी भन्नेबित्तिकै के बुझ्ने त अब रेस्पिरेसन भनेर भन्यो अब यो रेस्पिरेसन प्रोसेस चाहिँ कसरी हुन्छ त यसको प्रोसेस के हावा बाहिरदेखि भित्र लिएर कहाँ जान्छ त्यहाँ गइसकेपछि के हुन्छ त्यो भइसकेपछि केको कारण केको लागि भएको हो यो सबै प्रोसेसहरु चाहिँ हामी केमा पढ्छौं त फिजियोलोजीमा र हामीले रेस्पिरेटरी सिस्टमको पार्ट्स पढ्दाखेरि हामीले भन्यो एयर इनहेल हुन्छ कहाँ जान्छ त लङ्समा जान्छ अहिले भर्खर एक्सचेन्ज अफ द ग्यासेस पढ्यो अब लङ्समा गइसकेपछि के हुन्छ त एक्सचेन्ज अफ द ग्यासेस बिट्विन द लङ्स एन्ड द ब्लड हुन्छ अब त्यो ब्लडबाट फेरि अक्सिजनलाई कहाँ पुर्याउनु पर्यो त टिस्युमा पुर्याउनु पर्यो टिस्युमा गइसकेपछि त्यो अक्सिजन कहाँ जान्छ त टिस्यु भित्र जान्छ अब टिस्युमा किन गएको त अक्सिजन मेन पर्पज भनेको के त डेफिनेसन अफ रेस्पिरेसन सम्झिनुस् के भनेको छौं हामीले डेफिनेसन अफ रेस्पिरेसनमा अक्सिजन युटिलाइज टु oxidize the food to produce the energy हो अब यो टिस्युले लिइसकेपछि टिस्युले लिएको कारण के त
आफूमा भएको खानालाई चाहिँ ब्रेक डाउन गरेर एनर्जी प्रड्युस गर्नुलाई हो। अब त्यो एनर्जी प्रड्युस गर्छ। अब त्यो एनर्जी प्रड्युस गर्दै गर्दा रेस्पिरेसनको रियाक्सन सम्झिनु भएको छ भने त्यहाँ एज अ बाई प्रडक्ट CO2 पनि प्रड्युस हुन्छ। अब त्यो CO2 भनेको त टक्सिक हुन्छ हाम्रो बडीलाई, अब त्यो पनि बाहिर निकाल्नु पर्यो। अब यो सबै प्रोसेसलाई चाहिँ केमा इन्क्लुड गरिन्छ त फिजियोलोजी अफ रेस्पिरेसनमा चाहिँ इन्क्लुड गरिन्छ। सो फिजियोलोजी अफ रेस्पिरेसन यदि सोधिएको छ भने यो चारवटा पोइन्ट्समा चाहिँ तपाईहरुले एक्सप्लेन गर्नु पर्यो। ओके, फिजियोलोजी अफ रेस्पिरेसन क्यान बी एक्सप्लेन्ड इन दिस फलोइङ 4 पोइन्ट्स। One is external respiration, then second one is transportation of oxygen, third one is internal respiration, र fourth one चाहिँ transportation of carbon dioxide. अब external respiration को बारेमा हामीले पढिसकेको छौं। external respiration जुन मैले त्यहाँ यो भन्दा अघिल्लोमा पढ्यौं हामीले, external respiration is the exchange of the gases between the lungs and blood. Okay, this one is exchange of gases between lungs and blood capillaries. Lungs को सट्टा हामी alveoli पनि लेख्न सक्छौं, capillaries। अब lungs को सट्टा हामीले यहाँ alveoli भनेर पनि लेख्न सक्छौं है त। अब यसमा यति लेखिदिनु पर्यो, एक्सटर्नल रेस्पिरेसनमा यो प्लस एक्सचेन्ज अफ ग्यासेस कसरी हुन्छ त त्यो लेखिदिनु पर्यो, जुन अहिले अघि नै पढिसकेको छ माथिको यसमा। ओके, अलरेडी एक्सप्लेन्ड, त्यो जुन हामीले अघि पढ्यौ यही कुरा चाहिँ यहाँ लेखिदिनु पर्यो। ओके, दिस वान। अब अर्को छ ट्रान्सपोर्टेसन अफ अक्सिजन। अब दिस वान यो हामीले एक्सप्लेन गरेको छैन, यो के गर्नु पर्यो त, अब यो अक्सिजन जब ब्लड भित्र गइसक्छ त्यसपछि के हुन्छ त, यो ब्लड भित्र गइसकेपछि देयर इज प्रेजेन्स अफ द पिगमेन्ट कल्ड हेमोग्लोबिन हो। हेमोग्लोबिन पिगमेन्ट सँग चाहिँ जोइन भएर के भइदिन्छ, यो कम्बाइन भएर अक्सी हेमोग्लोबिन बनिदिन्छ। सो अन दैट फर्म द अक्सिजन इज ट्रान्सपोर्टेड। तर अर्को केमा पनि ट्रान्सपोर्ट हुन्छ भन्दाखेरि इट क्यान बी ट्रान्सपोर्टेड इन टू फर्म्स। एउटा भनेको के को फर्ममा पनि, इन द डिजल्भ फर्म। ओके, इन डिजल्भ फर्म भनेको चाहिँ यो प्लाज्मामा चाहिँ डिजल्भ हुन्छ। ओके, इट डिजल्भ इन प्लाज्मा र प्लाज्माबाट चाहिँ यो 1 to 3% अफ अक्सिजन आर ट्रान्सपोर्टेड इन दिस फर्म। ओके, यो डिजल्भ फर्ममा चाहिँ 1 to 3% अफ अक्सिजन ट्रान्सपोर्ट हुन्छ। र अर्को भनेको हामीले सुनिरहेको इन द फर्म अफ अक्सी हेमोग्लोबिन। ओके, इन द फर्म अफ अक्सी हेमोग्लोबिन। र अक्सी हेमोग्लोबिनको फर्ममा कसरी त, हेमोग्लोबिन यो केसँग कम्बाइन हुन्छ, हेमोग्लोबिन पिगमेन्टसँग चाहिँ अक्सिजन कम्बाइन भएर के बन्छ, इट फर्म्स अक्सी हेमोग्लोबिन। यो अक्सी हेमोग्लोबिन बन्छ। ओके, अक्सी हेमोग्लोबिन बन्छ र इन द फर्म अफ दिस अक्सी हेमोग्लोबिन अक्सिजन इज ट्रान्सपोर्टेड टु द टिस्यू। र यो भनेको चाहिँ अबाउट, अब यहाँ 1 to 3% छ भने यतिको म्याथमेटिक्स त तपाईँ जान्नुहुन्छ। 100% मा 1/3% उता गयो भने के हुन्छ त, यहाँ 97 to 99% अक्सिजन आर ट्रान्सपोर्टेड इन द फर्म अफ अक्सी हेमोग्लोबिन। ओके, र अब हेमोग्लोबिनमा चाहिँ के प्रेजेन्ट हुन्छ भन्दा, हेमोग्लोबिनमा आइरन प्रेजेन्ट हुन्छ। ओके, देयर इज प्रेजेन्स अफ दिस आइरन। द्याट्स वाइ यो आइरन प्रेजेन्ट भएको कारणले गर्दाखेरि चाहिँ इट हैज द हाई एफिनिटी टुवर्ड्स द अक्सिजन। अब यो आइरन पनि कतिवटा हुन्छ, देयर इज प्रेजेन्स अफ 4 मोलिक्युल अफ आइरन। द्याट्स वाइ एउटा हेमोग्लोबिनले चाहिँ कतिवटा अक्सिजन बोक्छ त, इट्स 1 हेमोग्लोबिन क्यारी 4 अक्सिजन मोलिक्युल। ओके, 4 अक्सिजन मोलिक्युल इज क्यारिड बाई 1 हेमोग्लोबिन। अब यो जुन लास्ट वाला इन्फर्मेसन दिए यो चाहिँ एमसीक्यू को लागि पनि इम्पोर्टेन्ट छ। दिस इन्फर्मेसन इज इम्पोर्टेन्ट फर एमसीक्यू 2। यहाँ पनि तपाईले एड गर्न सक्नुहुन्छ। र एमसीक्यू को लागि एउटा हेमोग्लोबिनले कतिवटा अक्सिजन क्यारी गर्छ भनेर भन्यो भने 4 वटा। के को कारणले क्यारी गर्छ, केले क्यारी गर्छ त, आइरन को कारणले क्यारी गर्छ। ओके, सो दिस इज अबाउट द ट्रान्सपोर्टेसन अफ अक्सिजन। अब अर्को छ इन्टरनल रेस्पिरेसन। इन्टरनल रेस्पिरेसन भनेको एक्सचेन्ज अफ द ग्यासेस बिट्विन द टिस्यू एन्ड द ब्लड। ओके, यो भनेको के हो, एक्सचेन्ज अफ ग्यासेस बिट्विन टिस्यू एन्ड ब्लड।
ओके यो पनि हामीले अघि माथि भर्खरै एक्सचेन्ज अफ द ग्यासेसमा पढ्यो एक्ज्याक्टली त्यही कुरा चाहिँ लेखिदिनु पर्यो ओके एन्ड द नेक्स्ट वान इज ट्रान्सपोर्टेसन अफ कार्बन डाइअक्साइड ओके ट्रान्सपोर्टेसन अफ कार्बन डाइअक्साइड अब यो यहाँ इन्टरनल रेस्पिरेसनमा यो ब्लड यहाँभित्र गइसकेपछि के हुन्छ दुईटा हुन्छ ओके दुईटा स्टेपमा हामीले यहाँ डिस्कस गर्नु पर्यो एउटा भनेको चाहिँ यो डिसोसिएसन अफ अक्सी हेमोग्लोबिन डिसोसिएसन अफ अक्सी हेमोग्लोबिन अब अक्सी हेमोग्लोबिन भनेको त के को फर्ममा छ त अक्सिजन त हेमोग्लोबिनसँग के छ त कम्बाइन फर्ममा छ जब टिस्युमा पुग्छ त्यसपछि हेमोग्लोबिन ब्रेकडाउन भएर के हुन्छ त अक्सी हेमोग्लोबिन ब्रेकडाउन भएर अक्सिजन र हेमोग्लोबिन डिसोसिएट हुन्छ जब डिसोसिएट हुन्छ र अक्सिजन कहाँभित्र जानु पर्यो त टिस्युमा एक्सचेन्ज अफ द ग्यासेस विल अकर अब टिस्युमा गइसकेपछि के हुनु पर्यो त अक्सिजन मेजर पर्पोज अफ द रेस्पिरेसन भनेको अक्सिजनलाई टिस्युसम्म पुर्याउनु हो अब त्यो अक्सिजनलाई टिस्युले के गरिदिन्छ त टिस्युले अक्सिजनलाई युटिलाइज गरेर के गरिदिन्छ अक्सिडेसन अफ फुड इट युटिलाइज फर अक्सिडेसन अफ फुड अक्सिडेसन अफ द फुड के को लागि टु प्रड्युस द एनर्जी के को लागि to perform various metabolic activities. अब various metabolic activities हाम्रो बडीमा भएन भने के भयो त मेटाबोलिक एक्टिभिटीज त्यो लिभिङ अर्गानिजम्समा मात्र हुँदैन जुन लिभिङ अर्गानिजम्स चाहिँ डेड हुन्छ ओके लाइभ हुनुको लागि चाहिँ के हुनु पर्यो त लाइभ हुनुको लागि मेटाबोलिक एक्टिभिटीज हुनु पर्यो मेटाबोलिक एक्टिभिटीजको लागि के चाहियो एनर्जी केले गर्दा भइरहेछ त अक्सिडेसन अफ द फुड अक्सिडेसन अफ द फुड के को कारणले पोसिबल छ त अक्सिजनको कारणले अक्सिजन हाम्रो बडीभित्र कसरी आयो त रेस्पिरेसन प्रोसेसले ओके सो oxidation of the food occur to produce the energy so this occur in internal respiration then अब यो respiration को chemical reaction हेर्ने हो भने के पनि रिलिज भइरहेछ त CO2 रिलिज भइरहेछ एज अ बाइ प्रोडक्ट अब त्यो CO2 हाम्रो बडीको लागि चाहिँ एकदम टक्सिक हुन्छ त्यसलाई इमिडिएटली बाहिर फाल्नु पर्ने हुन्छ द्याट्स वाइ अब यहाँ टिस्युबाट ब्लडले फेरि कहाँ ल्याउँछ त यसलाई लङ्समा ल्याउने काम गर्छ इन डिफरेन्ट फर्म्स ओके इट इज बिङ ट्रान्सपोर्टेड इन 3 फर्म्स तीनवटा फर्म्समा ट्रान्सपोर्ट हुन्छ एउटा फर्म भनेको चाहिँ इन द फर्म अफ कार्बोनिक एसिडको फर्ममा जुनमा चाहिँ के हुन्छ त कार्बन डाइअक्साइड कम्बाइन विथ वाटर टु फर्म कार्बोनिक एसिड ओके यसको फर्ममा र यसको फर्ममा चाहिँ यो 7% अफ CO2 इज बिङ ट्रान्सपोर्टेड टु द लङ्स अर्को भनेको इन द फर्म अफ बाइकार्बोनेट्स in the form of bicarbonates अब bicarbonates को form मा चाहिँ maximum about 70% in the form of bicarbonates भनेको sodium bicarbonate as well as potassium bicarbonate को form मा चाहिँ के हुन्छ त यसलाई transport गरिरहेको हुन्छ okay and the last one is in the form of carbamino hemoglobin को फर्ममा र यो चाहिँ रिमेनिङ 23% अफ द कार्बन डाइअक्साइड इज बिङ ट्रान्सपोर्टेड इन द फर्म अफ कार्बामिनो हेमोग्लोबिन ओके अब यहाँ अलिकति हामीलाई डिस्क्राइब गर्नुपर्ने भनेको चाहिँ यो ट्रान्सपोर्टेसन अफ द बाइकार्बोनेटमा यो चाहिँ एमसीक्यू को लागि पनि इम्पोर्टेन्ट छ यो इन्जाइम्स जुन हामी पढ्छौँ यहाँ बुझिराख्नु भएको छ कि छैन रेस्पोन्स केही छैन तपाईहरु च्याट बक्समा रेस्पोन्स गर्न सक्नुहुन्छ केही बुझ्नु भएको छैन कुनै टपिक रिभिजन गरिदिनु पर्यो क्लियर भइरहेको छ कि छैन कन्सेप्ट यो कुराहरु पनि ओके बाइकार्बोनेट्स इन द फर्म अफ यो भनेर भने अब बाइकार्बोनेट्स भनेको चाहिँ यो कार्बोनिक एसिड जुन छ ओके कार्बोनिक एसिड जुन छ यो कार्बोनिक एसिड चाहिँ आरबीसी भित्र ओके आरबीसी भित्र कार्बोनिक एसिड चाहिँ के भइदिन्छ त इन द प्रेजेन्स अफ कार्बोनिक एनहाइड्रेज यो इन्जाइमको प्रेजेन्समा चाहिँ यो के भइदिन्छ H++ बाइकार्बोनेट भइदिन्छ ओके अब यो बाइकार्बोनेट चाहिँ कहाँ आइदिन्छ त प्लाज्मामा इट कम्स टु द प्लाज्मा यो प्लाज्मामा आउँछ र प्लाज्मामा आइसकेपछि प्लाज्मामा भएको सोडियमसँग कम्बाइन भएर चाहिँ यो के बन्ने हो त बाइकार्बोनेट बन्ने हो ओके अर यो पोटासियम अफ प्लाज्मा चाहिँ यो के हुन्छ त पोटासियम बाइकार्बोनेट बन्ने हो अनि इन दिस फर्म इट इज बिङ ट्रान्सपोर्टेड अब यो के हुन्छ भन्दा आरबीसी बाट प्लाज्मामा जब यो आउँछ
ओके जब आउँछ त्यसपछि त आयोनिक इक्विलिब्रियम त त्यो कन्डिसन त हराउने भयो द्याट्स वाइ अब यो आयोनिक इक्विलिब्रियम मेन्टेन गर्नुको लागि यहाँबाट अर्को के पनि आउँछ भन्दाखेरि यहाँको क्लोराइड चाहिँ सिफ्ट हुन्छ आरबिसी भित्र के को लागि टु मेन्टेन द लस अफ द बाइकार्बोनेट फ्रम आरबिसी टु प्लाज्मा र यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त क्लोराइड सिफ्ट भनेर भन्छौँ यो एउटा 1 मार्क्समा सोधिराख्ने प्रश्न हो है क्लोराइड सिफ्ट भनेको के हो त सिफ्टिङ अफ द क्लोराइड फ्रम प्लाज्मा टु आरबिसी to fulfill the loss of this bicarbonate from RBC to the plasma अथवा to maintain the ionic equilibrium भनेर पनि भन्न सकिन्छ okay and another important term here is this enzyme's name carbonic anhydrase जसले चाहिँ के गरिरहेछ त कार्बोनिक एसिडलाई चाहिँ बाइकार्बोनेट र हाइड्रोजन आयनमा चाहिँ ब्रेकडाउन गरिदिरहेको छ ओके विच इज प्रेजेन्ट इन द आरबिसी यसरी चाहिँ बाइकार्बोनेट फर्म हुन्छ अर्को भनेको कार्बामिनो हेमोग्लोबिन भनेको चाहिँ हेमोग्लोबिनसँग कार्बन डाइअक्साइड चाहिँ मिक्स भएर चाहिँ कार्बामिनो हेमोग्लोबिन बन्छ र 23% अफ दिस इज क्यारिड टु द लङ्स सो दिज थिङ्स आर ओके क्लोराइड सिफ्टको बारेमा भन्छु है त विनिता धेरै छिटो भयो ओके सो हाम्रो टाइम सकिन लागेको भएर मैले यो एकदम कभर गर्नुको लागि है त अलिकति चाँडो बोलेँ सो क्लोराइड सिफ्ट भनेको चाहिँ क्लोराइड जुन यो यति त बुझ्नुभयो होला बाइकार्बोनेट जुन फर्म भइरहेछ आरबिसीमा त्यो चाहिँ कहाँ गएको छ त प्लाज्मामा गएको छ ओके त्यो प्लाज्मामा चाहिँ सिफ्ट भएको छ अब यो यता गइसकेपछि के भयो त आयोनिक इक्विलिब्रियम चाहिँ डिसब्यालेन्स भयो ओके र त्यो आयोनिक इक्विलिब्रियमलाई ब्यालेन्स गर्नुलाई जुन प्लाज्मामा भएको क्लोराइड छ त्यो क्लोराइड चाहिँ आरबिसीमा सिफ्ट हुन्छ ओके टु ब्यालेन्स द आयोनिक इक्विलिब्रियम अथवा यो जुन लस भएको छ बाइकार्बोनेटको त्यसलाई ब्यालेन्स गर्नुलाई चाहिँ के एक्सचेन्जमा चाहिँ के आयो त क्लोराइड आयो इनसाइड द आरबिसी त्यसलाई नै हामी क्लोराइड सिफ्ट भनेर पनि भन्छौँ अथवा अर्को नाम पनि भन्छौँ त्यसलाई चाहिँ हेमबर्गर फेनोमेनन भनेर पनि भन्न सकिन्छ ओके हेमबर्गर फेनोमेनन अथवा क्लोराइड सिफ्ट जुन चाहिँ के हो त यो बाइकार्बोनेट प्लाज्मामा आउनु र बाइकार्बोनेटको लसको सट्टा चाहिँ क्लोराइड कहाँ जानु त आरबिसीमा जानु यसलाई चाहिँ हामी के भन्छौँ क्लोराइड सिफ्ट भनेर भन्छौँ र यदि फिजियोलोजी अफ रेस्पिरेसन अफ ह्युमन भनेर सोध्यो भने चाहिँ यो 4वटा पोइन्ट चाहिँ भनिदिनु पर्यो okay so this much for today okay we'll let us join in another session र अर्को सेसनमा चाहिँ हामी अर्को डिफरेन्ट टपिक चाहिँ पुरा गर्छौँ है त थ्याङ्क यू एभ्रीवान